नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। सुरुवात में हेडलाइंस। गेरा मेडिकल कलेजलाई प्रतिष्ठानका रूपमा अघि बढाइने प्रधानमन्त्री देउवाको भनाई। मन्त्री परिषदबाट निर्णय गरी प्रक्रिया अघि बढाउने आश्वासन। राजस्व छलेर ल्याइएको मल धादिङका स्थानीयको कब्जामा, सशस्त्र प्रहरीद्वारा बल प्रयोग। सेनेटरी प्याड र वनस्पति तेल आयातमा अन्तशुल्क हेरफेर गरेकोमा उद्योगको आपत्ति। राजस्व नीति सुधार गर्नुपर्ने माग। प्रधानमन्त्री शेरबहादुर देउवाले गेटा मेडिकल कलेजलाई प्रतिष्ठानका रूपमा अघि बढाइने बताएका छन्। आज धनगढीमा भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले कलेज सञ्चालनका लागि विधेयक प्रक्रिया अघि बढाउने बताएका हुन्। उनले आफू काठमाडौँ फर्किएपछि मन्त्री परिषदबाट निर्णय गरी छिट्टै प्रक्रिया अघि बढाउने आश्वासन दिएका हुन्। अत्यन्त खुसी लागेको छ। त्यो गर्ने विश्वास ल्याउन चाहन्छु। जनसाथी त्यो एउटा क्याबिनेट निर्णय गरेर प्रतिष्ठान सम्बन्धी ऐन ल्याउनु पर्यो। हामी त्यो ऐन पनि विधेयक पनि ल्याएर अगाडि बढाउनेछौँ। नदी कटानको समस्या समाधान गर्न धनगढीदेखि सत्तीसम्म तटबन्धका लागि भारत सरकारसँग कुरा गर्ने पनि प्रधानमन्त्री देउवाले बताए। उनले गौरीफन्टा नाकालाई नागरिकको सहजताका लागि कैलाली प्रशासन मातहत ल्याउन सकिने बताए। राजस्व छलेर ल्याइएको मल धादिङका स्थानीयले लुटेका छन्। गैराती गैरकानूनी ढंगले ल्याइएको 2 ट्रक मल राजस्व अनुसन्धान विभागले धादिङको धुनीबेसी धार्केमा नियन्त्रणमा लिएको थियो। प्रहरी नियन्त्रणकै अवस्थामा रहेको उक्त मल स्थानीयले लुटपाट गरेको धादिङ प्रहरीले बताएको छ। केही दिन यता धादिङमा राजस्व छली गरेर ल्याइएको मल बिक्री भइरहेको सूचनाका आधारमा विभागले सक्रियता बढाएको थियो। स्थानीयकै सूचनाको आधारमा गैराती नियन्त्रणमा लिएको मल स्थानीयले कब्जा गरेका हुन्। स्थानीयले लुटपाट मचाएपछि सशस्त्र प्रहरीले बल प्रयोग गरेको थियो। मनसुन सुरु भएसँगै ताप्लेजुङमा पहिरोको जोखिम बढेपछि स्थानीय तहले विद्यालय बन्द गर्न थालेका छन्। फक्ताङलुङ, सिरिङवा र सिरिजङ्गा गाउँपालिकाले भोलिदेखि पालिकाभित्रका सम्पूर्ण विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। मनसुन सुरु भएसँगै जिल्लामा पहिरोका घटना हुन थालेका छन्। गैराती फक्ताङलुङ गाउँपालिकाको खेजेनिममा पहिरोले एक घरसहित एउटा भैँसी र 19वटा बाख्रा बगाएको छ। हिजो मात्रै सिरिजङ्गा गाउँपालिका स्थित खेवाङमा पहिरोमा परि 2 जनाको मृत्यु भएको थियो। सरकारले अख्तियार गरेको कर नीतिकै कारण उद्योग धराशायी अवस्थामा पुग्ने भन्दै पूर्वका उद्योगी व्यवसायले चिन्ता व्यक्त गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सेनेटरी प्याड, वनस्पति तेल र वायर आयातमा भन्सार तथा अन्तशुल्कमा हेरफेर गरेपछि उद्योगीले आपत्ति जनाएका हुन्। उनीहरूले राजस्व नीतिमा सुधार नगरिए उद्योग बन्द हुने अवस्थामा पुग्ने बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कतिपय आयातित सामग्रीको भन्सार र अन्तशुल्क दरमा परिवर्तन गरेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगी आन्दोलित भएका छन्। करको दरमा पुनरावलोकन नभए मजदुर कटौती गर्नुपर्ने र उद्योग नै बन्द गर्नुपर्ने अवस्था आउने भन्दै उनीहरूले विरोध जनाएका हुन्। आन्दोलित हुनेहरूमा सेनेटरी प्याड, वनस्पति तेल र वायरमा संलग्न उद्योगी छन्। अब मेरो 1 हप्ताको मटेरियल छ। यो र मटेरियल सकेपछि म के गर्छु? त्यो लेबरलाई म त राख्न सक्दिनँ। कसले म कसरी पैसा तिर्ने? जब प्लान्ट नै चल्दैन भने म कसरी पैसा तिर्ने? म त हप्ताभरिमा भनिदिन्छु भैया लेबरलाई जान। त्यो लेबर त आउँछ, सडकमै आउँछ, कहाँ जान्छ लेबर? तिनीहरूले क्षतिपूर्ति माग्छ, त्यो गभर्मेन्टले देओस् न क्षतिपूर्ति। मैले त आफैले त उद्योग बन्द गरेको होइन। गभर्मेन्टको नीतिले गर्दा मेरो उद्योग रातोरात बन्द भएको छ भने त्यो क्षतिपूर्ति हामीले कहाँबाट दिने? अब मेरो एउटा फ्याक्ट्रीमा 300 लेबर छ। तपाईँ 100वटा फ्याक्ट्रीमा जोड्नु त कति मान्छे त हुन्छ? 10,000 भन्दा बढी मान्छेको जागिर जान्छ हप्ताभर 10 दिनमा यिनीहरूले संशोधन गरेन भने। भारतमा वायर रड निर्यातमा 15% र नेपालले आयातमा 10% भन्सार शुल्क लाग्ने र प्रति टन 4500 रुपियाँ अन्तशुल्क लाग्ने व्यवस्था छ। तर सोही कच्चा पदार्थबाट निर्मित तयारी वस्तु निर्यातमा भारतले कुनै कर लगाएको छैन।
नेपाल सरकारले 6% भन्सार तथा 10,000 रुपैयाँ प्रति टन अन्तशुल्क लगाएको छ। यस व्यवस्थाले कच्चा पदार्थ तथा सोबाट निर्मित तयारी वस्तुको आयातमा लाग्ने शुल्कमा एक तहको फरक पर्ने उद्योगीको भनाइ छ। यो व्यवस्थाले नेपालको उत्पादन महँगो हुन जाने भएकोले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने उद्यमीहरूको भनाइ छ। कुनै एउटा पर्टिकुलर उद्योगहरूलाई मात्रैका लागि संरक्षणका लागि मात्रै बजेटलाई लबी गरिदिने र त्यसले गर्दा अरू उद्योगहरूलाई चाहिँ कस्तो असर पर्छ भनेर त्यसमा चाहिँ सेन्सिटिभ नै नहुने, त्यो होइन। र यसमा चाहिँ हामी निजी क्षेत्र पनि आगामी दिनमा सचेत हुनुपर्छ। हामीले आन्दोलन पनि गऱ्यौँ, हाम्रा मागहरू राख्यौँ। त्रुटि भएको छ, त्रुटि सच्याउँछु भनेर अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू लगायत ठुलो टोली गएका थियौँ। हामी सबैको अगाडि उहाँहरूले भन्नुभएको छ र हामी आशा छ हामीलाई कि अर्थ सचिवज्यू र मन्त्रीज्यूहरूले सच्याउनुहुन्छ र आगामी दिनमा यस्ता त्रुटिहरू गर्नु हुँदैन। फेरिएको कर नीतिले उद्योगी, व्यवसायी र मजदुर मारमा पर्ने उनीहरूको दाबी छ। नयाँ कर नीतिकै कारण 200 भन्दा बढी उद्योग प्रभावित हुने व्यवसायी बताउँछन्। करको दरमा पुनरावलोकन गर्न अर्थमन्त्री जनार्दन शर्मालाई असार 1 गतेसम्मको अल्टिमेटम दिए पनि सुनवाई नभएपछि उद्योगी र मजदुर आन्दोलित बनेका हुन्। मजदुर कटौतीतर्फ या मजदुर विरोधी काम उहाँहरू गर्नुहुन्छ उहाँहरूलाई प्रत्यक्ष घाटा हो। किनभने तपाईँलाई उहाँहरूको मात्रै आन्दोलन त निश्चय पनि कुनै किसिमको उपलब्धि हुनेवाला छैन। त्यसमा हाम्रो समर्थन मात्रै होइन, सिभिल सोसाइटीका हरेक स्टेक होल्डरको सहयोग हुन चाहिन्छ। या तपाईँको मिडिया कर्मीहरूको सहयोग चाहिन्छ, त्यसै गरी तपाईँलाई अधिकार कर्मीहरूको सहयोग चाहिन्छ, पोलिटिसियनको सहयोग चाहिन्छ, अनि मात्रै यो तपाईँलाई नीतिगत परिवर्तन हुनसक्छ। अब यसमा तपाईँलाई एक्लो हिँड्न खोजेर आफ्नो सहयात्री, कामदार, कर्मचारी, मजदुरहरूलाई नै उहाँहरू बाइपास गर्नुहुन्छ या उनीहरूको विरोधमा काम गर्नुहुन्छ भने त्यसको लागि त हामीले पनि जसरी उहाँहरू जानुहुन्छ त्यसको प्रतिकार हामी त्यसरी जानुपर्ने अवस्था हुन्छ। सुनसरी मोरङ औद्योगिक करिडोर लगायत आसपासका क्षेत्रमा अहिले साना ठुला गरी 665 उद्योग सञ्चालनमा रहेको उद्योग विभागको तथ्याङ्क छ। यी उद्योगमा रोजगारी पाएका 80,000 मजदुर मध्ये कोरोनाका कारण 30,000ले रोजगारी गुमाएका छन्। सरकारको कर नीतिकै कारण फेरि उद्योग बन्द हुने र रोजगारी गुमाउनु पर्ने अवस्था आउने जोखिम बढेको छ। केही दिन अघि सरकारी कर नीतिकै लुम्बिनीका उद्योगीले पनि विरोध गरेका थिए। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पारस चौधरीका साथ विराटनगरबाट राजु पौडेलको रिपोर्ट। सुनसरीको धरानका बङ्गुर फार्ममा क्लासिकल स्वाइन फिभर अर्थात् बङ्गुरमा फैलिने हैजा भएको पुष्टि भएपछि पूर्वका बङ्गुर पालक किसान समस्यामा परेका छन्। फार्ममा पालिएका बङ्गुर बिरामी हुने र मर्ने समस्याका कारण किसानले ठूलो नोक्सानी बेहोर्नु परेको छ। पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगर र धरान उपमहानगरपालिका पशु सेवा शाखाको प्राविधिक तथा विज्ञको टोलीले रोग पहिचान गर्न र्यापिड टेस्ट र मृत बङ्गुरको नमुना परीक्षण गर्दा क्लासिक स्वाइन फ्लू पुष्टि भएको हो। रोगका कारण 2 महिना यता धरानका बङ्गुर फार्महरूमा 250 भन्दा बढी ठूला साना बङ्गुर मरिसकेका छन्। 5-7वटा चाहिँ फार्महरूमा यो लक्षण देखिएका बङ्गुरहरूको रगतबाट हामीले र्यापिड टेस्ट गर्दाखेरि यो चाहिँ क्लासिकल स्वाइन फिभर भन्ने हुन्छ कि क्लासिकल स्वाइन फिभर देखियो हैन। हामीले अनि पोस्टमार्टम गर्दाखेरि पनि क्लासिकल स्वाइन फिभरमा हुने जुन चाहिँ अब लिजन भन्छौँ हामी, लिजन देखियो। त्यसैले गर्दाखेरि अहिलेलाई चाहिँ अब हामी त्यसको आधारमा क्लासिकल स्वाइन फिभर यसलाई चाहिँ हामी टेस्ट र हाम्रो चाहिँ पोस्टमार्टमको आधारमा हामीले त्यो पुष्टि गरेका छौँ र थप चाहिँ अब पिसिआर र अन्य चाहिँ थप परीक्षणको लागि हामी केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँ यसको पोस्टमार्टम गरेर यसको टिस्युहरू पठाएका छौँ। रिजल्ट आज भोलि आउँछ। घरैमा पालिएका बङ्गुरमा पनि ज्वरो आउने, चारो नखाने, छेर्ने, बान्ता गर्ने, कमजोर हुने समस्या देखिएको छ। यस्ता बङ्गुर बिरामी भएको 7 देखि 10 दिनमा मर्ने गरेका छन्। त्यो पहिला गाउजो जस्तो हुन्छ अनि टक्कै मरिजाने छाड्छ क्या। पहिला चाहिँ चारो खाँदैन होइन, अनि त्यहाँदेखि मर्ने बेला चाहिँ छाड्दो रहेछ। प्रदेश 1 का विभिन्न जिल्लामा व्यावसायिक रूपमा बङ्गुर पाल्दै आएका किसानको समस्या यस्तै छ। किसानको खोरमा रहेका बङ्गुर 1.5 महिनादेखि बिक्री भएका छैनन्। एउटै फर्ममा 1500 भन्दा बढी बङ्गुर खोरमा थन्किएका छन्। रोगको त्रासकै कारण बङ्गुरको मासु बिक्न छाडेको छ, जसले गर्दा किसानले ठूलो नोक्सानी बेहोर्नु परेको छ। जम्मा 2900 जति बङ्गुरहरू छन्। 2900 बङ्गुरहरूमा मासुको लागि मात्रै 700 जति छन्। अहिले ती 29 सानो ठुलो गरेर सानो ठुलो बच्चा गरेर चाहिँ 29 जति छन्। ती सबै बङ्गुरलाई दाना अहिले 2,00,000
2,15,16,000 चाहिँ अहिले दाना खपत भइरहेको छ दैनिकमा। क्लासिक स्वाइन फ्लू काठमाडौँ उपत्यकामा पहिलो पटक देखिएको थियो। अहिले पूर्वमा पालिएको बङ्गुरमा समेत देखा परेपछि किसान चिन्तित छन्। घरपालुवा सुँगुर, बङ्गुर तथा जङ्गली बँदेल प्रजातिमा देखिएको यो रोग उच्च मृत्युदर भएको अति खतरनाक महामारी जन्ने सरुवा रोग मानिए पनि रोग नियन्त्रणका लागि पहल हुन सकेको छैन। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्याल र सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। म्याग्दीका स्थानीय तहहरूका लागि सङ्घीय र प्रदेश सरकारसँगको साझेदारीमा सुरु भएका अधुरा योजना गलपासो बनेका छन्। समयमा काम नहुँदा प्रदेश र सङ्घीय सरकारले बजेट कटौती गरिदिँदा ठेक्का लागिसकेका योजना पूरा गर्न स्थानीय सरकारलाई अप्ठ्यारो परेको छ। लागत साझेदारीमा सञ्चालन गरेका पूर्वाधार योजनाहरू समयमा सम्पन्न गराउन नसकेका कारण थप दायित्व सृजना हुने, निर्माण अवधिसँगै लागत बढ्ने, अलपत्र पर्ने जस्ता समस्या देखिएका छन्। ठेक्का लागिसकेको योजनालाई त्यसै छोड्दा अलपत्र पर्ने र निर्माण व्यवसायलाई क्षतिपूर्ति तिर्नुपर्ने तथा पूर्णता दिन थप बजेट व्यवस्थापन गर्न नसक्ने देखिन्छ। प्रदेश सरकारले त्यसमा फेरि पैसा, केन्द्र सरकारले फेरि त्यो पैसा निरन्तरता दिएन भने त्यो बाँडिरहेको काम त फेरि नगरपालिकाको व्यवहारमा जाने भयो। नगरपालिकाले प्राथमिकीकरण गरेको योजना बाहेक त्यो योजनामा पैसा हाल्नुपर्ने भयो। त्यसैले निर्माण व्यवसायीहरूको कारणले पनि हामीलाई समस्या चाहिँ पर्दो रहेछ। साझेदारीमा सुरु गरेर तोकिएको समयमा सम्पन्न हुन नसकेका योजना म्याग्दीमा करिब 50 वटा छन्। बेनीको खुल्ला मञ्चको खेल मैदान, चिना खेत, खबरा खानेपानी, रावण पार्क, मालिकाको दरबाङ निस्कोट सडक, वडा र स्वास्थ्य कार्यालयका भवनहरू साझेदारीका अपुरा योजना हुन्। पहिलो काम त ठेकेदारहरूकै लापरवाही नै हो, किनभने अब उहाँले चाहिँ समयमा अब यतिमा सक्छौँ भनेर कन्ट्र्याक्ट गर्नुभएको छ, यति रकममा गर्छु भनेर भन्नुभएको छ, सबै गर्नुभएको छ होइन। पहिलो चाहिँ मात्र उहाँहरूकै हो। दोस्रो जिम्मेवार चाहिँ अब यहाँ हिजो पनि अब यहाँको कर्मचारीको कुरा होला होइन, जनप्रतिनिधिको कुरा होला, हिजोको कुरा होला। योजना कार्यान्वयनमा झन्झटिलो प्रक्रिया, सम्बन्धित कार्यालय, निर्माण व्यवसायको ढिला सुस्ती र व्यवस्था एवं समन्वय अभावले योजनाहरू अलपत्र तथा अधुरा हुने समस्या देखिएको हो, जसले गर्दा राज्यको रकम खर्च हुने तर नागरिकले सुविधा नपाउने अवस्था बारम्बार दोहोरिन्छ। नयाँ योजना अल्पत्र परिसकेपछि हाम्रो आशा चाहिँ थियो कि अब एक घर एक ढारो अवश्य पनि बन्छ र स्वच्छ खानेपानी पिउन पाइन्छ भन्ने आशा थियो, तर चाहिँ नि त्यो हुन सकिरहेको छैन। वर्षेनी बनाउँदै गर्दा चाहिँ बाटो पनि परिणाममुखी नहुने, सुरुबाटै चाहिँ काम भइरहने, परिणाम चाहिँ नदेखिने। अर्को चाहिँ जनताले चाहिँ एकदमै तपाईँको चाहिँ त्यो बाटो कम्तीमा एक वर्षमा त्यो बाटो बन्दै गर्दा 20-25 दिन ब्लक भएर हिँडेर चाहिँ आफ्नो चाहिँ सेवा चाहिँ दिन पर्ने जस्तो चाहिँ अवस्था चाहिँ देखिरहेको छ। त्यसको मार भनेको प्रत्यक्ष जनतालाई एउटै योजनाको वर्षै पछि सर्वेक्षण र ठेक्का प्रक्रिया गर्नुपर्दा प्राविधिक र प्रशासनिक खर्च बढ्नुका साथै जनशक्तिको समय खर्च भइरहेको छ। योजनाहरूको प्रशासनिक र प्राविधिक खर्च घटाउन बहुवर्षीय योजनाको अभ्यास गर्नुपर्ने प्राविधिकहरू बताउँछन्। काम धेरै गर्नुपर्ने र चाहिँ टाइममा नसकिने जुन अवस्था छ त्यसले चाहिँ समस्या छ। यसमा अब हामी स्थानीय तहहरू बहुवर्षमा जानुपर्ने, अब त्यसलाई चाहिँ 1-2 वर्ष लगाएर भने सक्नुपर्ने र बजेटको सुनिश्चितता गर्नुपर्ने, काम घटाउनुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यसले चाहिँ अब काम थप्ने त्यस्तो चाहिँ प्रशासनिक क्षमता जुन काम बढाइरहेछ। विकास योजनाहरू अलपत्र पर्ने समस्या हटाउन प्राविधिक लागत अनुमान तयार पारेपछि बहुवर्ष ठेक्का प्रक्रियाबाट कार्यान्वयन गराउने, समयमा पर्याप्त बजेट व्यवस्थापन र ठेक्का प्रक्रिया अघि बढाउने तथा जनप्रतिनिधिको सक्रियता र नागरिकको निगरानी आवश्यक देखिएको छ। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 122 ग्राम सुनको गहना सहित एकजना पक्राउ परेका छन्। जुत्ताको मोजाभित्र लुकाएको अवस्थामा 3 थान सुनको सिक्री र 1 थान ब्रासलेट गरी 9,90,000 रुपियाँ बराबरको सुनसहित पाल्पा रामदीकोटका राजेन्द्र कामी पक्राउ परेका हुन्। जजिरा एयरलाइन्स मार्फत कतारबाट कुवेत ट्रान्जिट हुँदै आज बिहान भैरहवा आइपुगेका कामी चेक जाँचका क्रममा समातिएका हुन्। पक्राउ परेका कामीलाई भोलि आवश्यक अनुसन्धान गरी भन्सार कार्यालय बुझाउने प्रहरीले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन समातिएको यो पहिलो पटक हो।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। गेटा मेडिकल कलेजलाई प्रतिष्ठानका रूपमा अघि बढाइने प्रधानमन्त्री देउवाको भनाई। मन्त्री परिषदबाट निर्णय गरी प्रक्रिया अघि बढाउने आश्वासन। राजस्व छलेर ल्याइएको मल धादिङका स्थानीयको कब्जामा, सशस्त्र प्रहरीद्वारा बल प्रयोग। र सेनिटरी प्याड र वनस्पति तेल आयातमा अन्तशुल्क हेरफेर गरेकोमा उद्योगीको आपत्ति। राजस्व नीति सुधार गर्नुपर्ने माग। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।